त्यो राम्रो के लाग्ने उता आफ्नो गाउँ छोडेपछि राम्रो लाग्दैन पहिला डर लाग्छ किन लाग्दैन गजरलोमा लुट्छन् होइन कति आइमाइले दबाई सुमायो होइन कतिको कानको गहना लुट्यो त्यस्तो गरेर त्यहाँ तिनीहरूलाई सबैलाई तौलित गयो नि त मैसित आउनु लागेको आइमाईको म अलि थोक्का चल्ला हुँदाले म बसेँ मेरो पछाडिको सिट गएको आइमाईको पुरा कानको नाकको फुली सब निकालेर बिहोस गरेर उनलाई घर आउँदा त्यस्तो भयो तिनीहरूलाई बसमा है पछि पछि त राम्रो लाग्यो पहिला त के राम्रो लाग्छ होइन आफ्नो गाउँ छोडेपछि कहाँ बस्नु मिल्ने उहाँ यहाँ आफ्नो जमिन छोडेर अलि एकट्ठा जग्गा छ त्यहीमा पनि बनाउनु पऱ्यो हामीले उतातिर त बस्नलाई त हामीलाई ऊ लाग्दैन नि त साउ त धेरै राम्रो हुन्छन् विश्वास गर्नलाई कस्तो गर्छन् उतातिरको साउहरू सुनोको बाला सुनोको चैन त्यहाँ फालेर राख्छन् होइन खाना बनाउने त्यो किचन रुममा राख्छन् त्यो यो कस्तो छ यो भनेर विचार पनि बुझ्छन् नि त भैया फालेको हुन्छ समात्नै माथिमा राखिदिने त विश्वास खान्छन् नि परिवार त्यो त आउने भयो याद त खाना पर कुरा हामीलाई त यहाँ धेरै रोटीको आउँछ म धेरै भात खान्छ नि त हामी त भात एक टाइम खान्छौँ यहाँ फेरि पुरी सेल त्यो याद आउँछ नि त आउनु म पाइन्न आफैले बनाउनुपर्छ अँ सब बनाउँछन् हाम्रो यस्तो तिहार तिहारमा आएर बनाउँछन् खाने मन लागेपछि बनाउँछन् आउँछन् यस्तो आफ्नो पडोसी छन् भनेपछि आफ्नो गाउँको आउँछन् दसैँमा दिवालीमा सँग बस्ने खाना खाने त्यो खानेकुरा बनाउने सेल पुरी त्यस्तो बनाउने खाने नानी अर्को ठाउँको थिएन हाम्रै गाउँको मान्छे तिहार बनाउने उतातिरको ऊ त्यो अब्बा भन्छन् होइन अब्बा बनाउने कजी गाई बोडा त्यस्तो पकाउने भयो सब बनाउने भयो खानासाना फेरि पाइसा खिर बनाउने त्यो त्यस्तरी बनाउने सब पुरा ऊ छ आउँछ उहाँको इडली डोसा त्यो पकाउनु आउँछ उहाँको यो बर्तन छैन होइन यहाँ बनाउनु इडली गोसेको त्यही भएर यता बनाउनु